आज असोज 29 गते मंगलबार साताको पहिलो कारोबार दिन, दशैं पछिको आज पहिलो कारोबार दिन। आजको शेयर बजारमा बढोत्तरी भएको छ। करिब 31 अङ्कले बढेर नेप्से इन्डेक्स 2700 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब हाराहारीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। दशैं पछिको पहिलो कारोबार दिन भएको हुनाले कारोबार रकम चाहिँ एकदम कम छ। 3 अर्ब 6 करोड हाराहारीको मात्र कारोबार भएको छ र 20 दिनको एभरेज कारोबार भने 6 अर्बको हाराहारीमा रहेको छ। आज भने 50% डाउन छ कारोबार र बजार चाहिँ कारोबार रकम घटे पनि बजार चाहिँ 30 अङ्क जतिले चाहिँ बढेको छ। ओभरअल मार्केट मोमेन्टम चाहिँ पोजिटिभ देखिएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा केही माथि गयो, केही माथि गइसकेपछि बजारले एउटा करेक्सन दिएको देखिन्छ। त्यसपछि भने बजार केही माथि जाँदै केही तल आउँदै माथि जाँदै तल आउँदै ओभरअलमा आजको लागि बढेर डे हाईमा नै बन्द गरेको छ र बजारले चाहिँ एउटा राम्रो आजको दिनमा चाहिँ एउटा राम्रो मार्केटले गेन गरेको देख्न सकिन्छ। र ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने अहिले मार्केट चाहिँ जुन अघिल्लो दिनमा नै सेयर गरेको कुरा के छ भने बजार चाहिँ यसरी माथिबाट तेज फल भइसकेपछि बजार चाहिँ माथितिर एउटा चाहिँ पुनः माथि अप कन्टिन्यू गरेर एक लेभलको करेक्सन सकाएर माथि जान खोजेको अवस्थामा छ भन्ने कुरा थियो र बजारले यो हाईलाई अगाडिको हाई जुन छ यसलाई पार नगरेसम्म चाहिँ बजार फेरि पनि माथि गए पनि यसरी तलतिर आउन सक्छ, चान्स रहन सक्छ टेक्निकल्ली भन्ने कुरा थियो। तर बजारले अहिले तलतिरको यात्रा चाहिँ देखाएको छैन, माथितिर गइरहेको छ। अहिले ओभरअल ट्रेन्ड चाहिँ बजार कुन हिसाबमा देखिन्छ भने माथिबाट तेज घटेको बजार एक लेभलमा करेक्सन सकेर फेरि पनि माथितिरकै यात्रामा गइरहेको अवस्थामा मार्केटलाई देख्न सकिन्छ। सो मार्केट चाहिँ अहिले यसरी माथितिरै गइरहेको अवस्थामा तलबाट चाहिँ माथि बढ्दो क्रममा रहेको हामी देख्न सक्छौँ। त्यस्तै 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ र बजारले चाहिँ कस्तो किसिमको स्ट्रक्चर फर्मेसन गरिरहेको छ भन्ने सन्दर्भमा यसरी बजारले एउटा हाई दियो, त्यसपछि एउटा करेक्सन लगायो, फेरि माथि गयो एउटा हाई बनाएर अगाडिको हाईको हायरै बनाएर एउटा करेक्सनको फेजमा थियो र अहिले यस्तो देखिएको छ कि बजारले यो करेक्सन कम्प्लिट गरेर फेरि पनि माथि अगाडिको हाईको दाँजोमा हायर नै कन्टिन्यू गरिरहेको अवस्थामा हामी देख्न सक्छौँ। अब आगामी दिनमा बजारले चाहिँ यो हाईलाई पार गरेर माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ हुनसक्छ र प्राइमेरी एनालाइसिस चाहिँ हाम्रो यही रहन्छ। यदि बजारले यो अगाडिको जुन 2642 को लेभल छ यो लेभललाई ब्रेक गर्दै तल आएको भए चाहिँ बजार चाहिँ केही तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन्थ्यो। तर जति तल आए पनि पटक पटक सेयर गरेको कुरा के थियो भने जबसम्म बजारले चाहिँ 2582 लाई ब्रेक गर्दैन तबसम्म मार्केटको यो जुन फल आइरहेको छ यो नर्मल करेक्सन हुन सक्ने र बजार बढेर माथितिर जान सक्ने चाहिँ प्राइमेरी एनालाइसिस जुन चार्ट कोरिएको छ यो टाइपको एनालाइसिस चाहिँ प्राइमेरी एनालाइसिस हो भन्ने कुरा थियो। तर बजारले चाहिँ यो 2642 मा नै एउटा करेक्सन सकाएर माथितिर गइरहेको देख्न सकिन्छ। सो अहिले चाहिँ बजार यसरी एउटा एक लेभलको करेक्सन सकाएर फेरि पनि बजार माथितिर ट्रेन्ड कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। र अबको लागि चाहिँ हामीले हेर्न सक्छौँ 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ 2642 भन्दा माथिको 2643 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ रूपमा हामीले लिन सक्छौँ। एउटा माथि गइरहेको अप कन्टिन्यू गरिरहेको अवस्थामा छ। 2643 ब्रेक गर्छ भने चाहिँ मार्केटले केही मोमेन्टम लुज गर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। अहिले तत्कालको लागि चाहिँ 2643 लाई चाहिँ एउटा सुरुवाती चरणमा चाहिँ हामीले पहिलो लेभल ब्रेक हुन नहुने जुन अप ट्रेन्ड कन्टिन्यू हुनको लागि 2643 भन्दा तल चाहिँ जानु हुँदैन भन्ने हिसाबले इन्टरप्रेट गर्न सक्छौँ। अब हामी डेली आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजारले चाहिँ कस्तो किसिमको प्याटर्न फर्मेसन गरिरहेको छ भन्दा बजार अहिले हामीले सर्फेसले हेर्दा चाहिँ जुन लेभलबाट बजार एग्रेसिभ डाउन भयो अहिले त्यही लेभलमा पुगेर एकैचोटि पार गर्न सकेन, फेरि त्यसबाट केही एउटा करेक्सन दिएर चाहिँ अब माथि जाँदैछ।
अब माथि जाँदाखेरि चाहिँ यो लेभललाई चाहिँ पार गर्छ कि भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ र फाइनली यदि बजार 2734 भन्दा माथितिर लाग्छ भने चाहिँ मार्केट आवरली टाइम फ्रेममा फेरि पनि बुलिस स्ट्रक्चरमा प्रवेश गर्ने र त्यसपछि जति पनि फल हुन्छ करेक्सन हुन्छ त्यो एउटा बाइङ अपर्च्युनिटी हुन सक्ने र बजार चाहिँ यसरी नयाँ टार्गेटको लागि माथितिर जान्छ कि भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ। सो अहिले तत्कालको लागि बजारको मुभ चाहिँ एउटा करेक्सन सकाएर सर्फेसली अहिले करेन्ट सिनारियो हेर्दा चाहिँ तलबाट बजारले यहीँबाट चाहिँ एउटा राम्रो प्याटर्न क्रिएट गरिसकेको थियो किनभने तल डबल बटम बनाएर चाहिँ माथि जाँदै थियो यसरी। सो माथि एउटा टपमा पुगिसकेपछि एउटा सप्लाईबाट चाहिँ रिएक्सन आयो र अब बजार चाहिँ यसरी पुनः माथितिरै ट्रेन्ड कन्टिन्यू गर्न खोजिरहेको र यो सप्लाईलाई चाहिँ कन्ज्युम गर्दै बजार माथितिर जान खोजिरहेको हो कि भन्ने हिसाबले हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। सो अहिले बजार चाहिँ आउली टाइम फ्रेममा माथितिरै जान्छ कि भन्ने खालको यो जुन अहिले करेक्सन यो पनि अगाडिकै करेक्सन टाइपको र फेरि पनि माथितिर जान्छ कि भन्ने खालको देखिएको छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, अब छिटै नै फेरि पनि अर्को नयाँ क्लास एडभान्स टेक्निकल एनालाइसिसको नयाँ क्लास सञ्चालन हुँदैछ। विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसीको कोर्स सुरु हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। यहाँ स्क्रिनमा नम्बर राखिएको छ। त्यस्तै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ मार्केट माथितिर जान सक्ने इन्डिकेट गर्छ। अघिल्लो कारोबार दिनमा अथवा त्योभन्दा अगाडिको पनि कारोबार दिनमा कुन हिसाबले एनालाइसिस गरेको थियो भने बजारले चाहिँ यसरी माथि गयो र तल आउने क्रममा यो बेरिस क्यान्डल बने पनि यो क्यान्डल भ्यालिड हुन नसकेको, बजार केही तल पनि इमिडिएटली माथि फर्किएको छ। सेकेन्ड क्यान्डल पनि तल झर्न खोजे पनि फेरि माथि नै फर्किएर बन्द भएको हुनाले बजार चाहिँ यहीँबाट माथितिर जान सक्ने चान्सेस राख्छ भन्ने कुरा थियो यो लेभलको। सो यही तरिकाले चाहिँ बजार माथितिर गइरहेको छ। बजारले चाहिँ एउटा बेरिस क्यान्डलमा नै करेक्सन कम्प्लिट गरेर फेरि पनि यहीँबाट चाहिँ माथितिरको यात्रा कन्टिन्यू गरिरहेको अवस्थामा हामीले यसलाई हेर्न सक्छौँ। सो यदि बजारले चाहिँ अगाडिको हाइलाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ बजारको लागि चाहिँ अब नयाँ टार्गेट चाहिँ माथितिर जान सक्ने बुझ्न सकिन्छ र यदि अगाडिको हाइलाई पार नगरिकन बजार केही तलतिर आउँछ भने अहिलेको मार्केट त साइड छ, माथितिर जानु नर्मल एनालाइसिस र तल आउनको लागि चाहिँ बजारले यदि 2643 लाई ब्रेक गर्दै तलतिर आउँछ भने चाहिँ अलिकति केही करेक्सन हुन्छ कि भनेर हेर्नु छ। सो इमिडिएटली अब हामीले एउटा कन्क्लुजन गर्नुपर्दा चाहिँ 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ करेक्सन सकाएर फेरि पनि माथितिर यात्रा कन्टिन्यू गरेको देखिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि लगभग मोर लाइकली क्लियरली नै बजारले चाहिँ एक लेभलमा करेक्सन सकाएर अब फेरि पनि माथितिरको यात्रा थएर गर्न खोजेको, अब यो हाई पार गर्न खासै पोइन्ट छैन, यसरी माथितिर जान खोजेको रूपमा यसलाई लिन सकिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ। बजार एउटा सार्प राइज, एउटा करेक्सन, फेरि राइज, एउटा करेक्सन, अब फेरि माथितिरै गइरहेको अवस्थामा यसलाई पनि हामीले त्यसरी नै लिन सक्छौँ। बजार माथितिर जान सक्ने पोसिबिलिटी देखिन्छ र यदि 2734 लाई कटेर माथितिर लाग्छ भने चाहिँ मार्केटको लागि त्यो सुखद हुने कुराहरू बुझ्न सकिन्छ। त्यस्तै डेली टाइम फ्रेममा चाहिँ अघिल्लो जुन योभन्दा बियरिस देखिबाट जुन एउटा यसरी बढ्दो क्रममा थियो त्यहाँदेखि जति करेक्सन त कुनै पनि क्यान्डलले चाहिँ क्लियरली एउटा चाहिँ तलतिर जान सक्ने खालको इन्डिकेसन दिएको थिएन। सो यो अगाडिको क्यान्डलले नै एउटा करेक्सन नै सकिएर फेरि माथिको ट्रेन्ड कन्टिन्यू गर्न सक्ने खालको इन्डिकेट गरिरहेको थियो, त्यसलाई चाहिँ आजको क्यान्डलले भ्यालिड गरेको छ। सो कुन हिसाबमा मार्केट छ फेरि पनि रिमाइन्ड गराएँ, यसरी बजार चाहिँ माथि गयो, एउटा करेक्सन सकाएर फेरि पनि माथि नै कन्टिन्यू गरिरहेको अवस्थामा मार्केटलाई देख्न सकिन्छ। सो जबसम्म 2643 ब्रेक गर्दैन तबसम्म मार्केट माथिकै यात्रामा छ, स्ट्रङ अपट्रेन्डमा छ भनेर हामी बुझ्न सक्छौँ। 2643 लाई ब्रेक गर्दै तल आयो भने मार्केटले केही मोमेन्टम लुज गर्ने र तल आए पनि ओभरअलमा चाहिँ बजारको सिनारियो पोजिटिभ हुन सक्ने। यसरी बजार यहाँबाट माथि जान प्रयास गर्दैन फेरि तल आउँछ भने पनि अबको चोटि बजार तल आउँदा यो 2442 लाई ब्रेक नगरिकन 2540 को एराउन्डतिर म्याक्सिमम आएर बजार चाहिँ यसरी फेरि माथितिर जान सक्ने हुन सक्ने एनालाइसिस गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।